ईश्वरको नाममा सबैलाई जय मसी। म आज येशु र याकुबको बारेमा म उहाँको परमेश्वरले दिनुभएको वचनबाट म कहानी भन्दैछु। उहाँ इसक र रेबिकाको दुईवटा छोरा जुडुवा छोरा थिए अनि उनीहरूको शरीर पनि अनि अलिक अलग अलग भाग थियो। उसको एउटा याकुबको चाहिँ शरीरमा रुँहरू थिएन अनि येशूको चाहिँ शरीरमा रुँहरू थियो। अनि जब इसाक बुढो हुनुभयो, जब उसको एकदम अवस्था नराम्रो भयो, आँखाहरू देख्नु छोड्नुभयो, त्यसपछि इसाकले आफ्नो जेठा छोरालाई धेरै नै प्रेम गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ इसाकलाई बोलाउनु भयो अनि इसाकलाई बोलाएर भन्नुभयो, छोरा म मर्नु अघि नै तँलाई म कुनै के अरे आशिष म दिन चाहन्छु, त्यसैले मेरो निम्ति तैँले जङ्गलमा गएर एउटा सिकार मारेर ले अनि त्यसपछि तैँले मेरो निम्ति धेरै स्वादिष्ट सब्जीहरू बनाएर तरकारी बनाएर मेरो निम्ति ल्याइदे भनेर इसाकले भन्नुभयो। अनि येशूले आफ्नो बुवाको कुरा मानेर उहाँ जानुभयो अनि जङ्गलमा गएर उहाँ सिकार मार्नु गएको बेलामा उसको आमाले येशू र इसाक कुरा गरिरहेको अनि रेबिकाले सुन्छिन् अनि रेबिकाले भन्छिन् आफ्नो छोरा कान्छा छोरा याकुबलाई बोलाएर, अनि छोरा तिमीलाई बुवाले येशूलाई सबै आशिष जति येशूलाई दिने आफ्नो जेठा छोरालाई दिने निर्णय गर्नुभयो तेरो बुवाले, अनि तैँले चाहिँ गएर येशू आउनुभन्दा अघि नै तैँले गएर आफ्नो बथानबाट दुईवटा सानो सानो राम्रो पाठाहरू बलियो बलियो पाठाहरू छानेर ले अनि त्यसलाई मारेर अनि त्यसको म तेरो बुवाको निम्ति राम्रो एउटा स्वादिष्ट तरकारी बनाइन्छु तेरो बुवालाई मनपर्ने, अनि त्यसपछि त्यो लिएर तँ गएर अनि तेरो बुवासित आशिष लि येशू आउनुभन्दा अगाडि नै भनेर उहाँको आमा रेबिकाले सिकाउँछिन्। अनि उहाँले चाहिँ अनि याकुबले भन्छन् होइन मैले यस्तो गरेँ भने मेरो बुवाले मलाई भरे छाम्नु भयो भनेदेखि पछाडि के अरे मेरो शरीरमा त रुँहरू छैन अनि मेरो दाइको शरीरमा चाहिँ रुँहरू छ अनि त्यसपछि चाहिँ मलाई थाहा पाउनु भयो भने मलाई आशीर्वाद होइन बाउले आशिष होइन मलाई शराब दिनुहुन्छ म यो गर्न सक्दिनँ भनेर याकुबले भन्नुहुन्छ। अनि त्यसपछि उहाँको आमाले भन्नुहुन्छ रेबिकाले त्यो जति तेरो बुवाले शराब दिएको शराब चाहिँ मलाई नै लागोस् भनेर त्यसो भन्नुहुन्छ। अनि त्यसपछि अनि तैँले मैले भने बमोजिम तैँले गर अनि गएर तैँले सिकार मारेर लिएर आइज र ए बाख्रा बथानबाट पाठा लिएर आइज र बनाइदे म तेरो बुवाको लागि म स्वादिष्ट सब्जीहरू बनाइन्छु भनेर रेबिकाले भनेपछि अनि याकुबले गएर त्यस्तै गर्नुहुन्छ कि गएर बथानबाट राम्रो एउटा राम्रो पाठाहरू छानेर ल्याएर अनि उसको आमालाई दिएर अनि उसको आमाले आफ्नो पतिलाई कस्तो सब्जीहरू मनपर्छ कस्तो मनपर्छ त्यस्तै किसिमको बनाएर अनि उहाँले याकुबको हातमा थमाइदिन्छन् अनि उहाँले चाहिँ लगेर याकुबले आफ्नो बुवालाई लगेर दिनु जाँदाखेरि बुवा उठ्नुहोस् मैले तपाईँको निम्ति तपाईँले भन्नुभयो बमोजिम मैले सब्जीहरू बनाएर मिठो स्वादिष्ट सब्जीहरू बनाएर तपाईँको निम्ति ल्याइदिएको छु अनि तपाईँले यो खाएर मलाई आशीर्वाद दिनुहोस् भनेर उहाँले के अरे याकुबले भनेर भन्छन्। अनि भन्दाखेरि इसाकले भन्छन् त को हो मैले तेरो आवाज मलाई अर्को लाग्यो त को हो भनेर भन्दाखेरि म तपाईँको जेठा छोरा येशू हुँ भनेर याकुबले भनेर भन्छन्। अनि त्यति बेला इसाकले भन्छन् त नजिक आइज मेरो नजिक अनि तैँले यो कसरी गरिस् यति छिटो सिकार मारेर ल्याइस् भनेर उहाँले भन्दाखेरि अनि उहाँले भन्छन् तपाईँको परमेश्वरले मलाई छिट्टै जुटाइदिनु भयो अनि मैले यो सिकार छिटो ल्याउनु सकेँ म सफल भएँ भनेर अनि याकुबले भन्छन्। अनि त्यो दिनुभन्दा पहिले इसाकले बोलाउँछन् याकुबलाई अनि याकुबलाई बोलाएर येशूलाई बोलाएर चाहिँ छाम्दाखेरि अनि उसले साँच्ची नै उसलाई त्यो बाख्रा काटेको बेलामा उसको रुमहरू सबै उसको जहाँ जहाँ उस शरीरमा थिएन त्यहाँ उसको भागमा चाहिँ रुम लगाइदिएको हुन्छ आमाले अनि छाम्दाखेरि चाहिँ इसाकले छाम्नुहुन्छ छाम्दाखेरि चाहिँ भन्नुहुन्छ कि साँच्ची नै आवाज त मलाई याकुबको जस्तै लाग्यो तर मेरो छोरा जेठा छोरा येशू नै रहेछ भनेर उहाँले छामेर चाहिँ अनि छाम्दाखेरि चाहिँ उहाँले भन्नुभयो मेरो जेठा जेठा छोरा येशू नै रहेछ भनेर उहाँले आशीर्वाद दिनुभयो तैँले ल्याएको तैँले जे जे बनाएको छस् मेरो निम्ति ले
अनि म मेरो मृत्यु हुनु भन्दा अघि नै म तँलाई आशीर्वाद दिन्छु भनेर भन्दाखेरि अनि योसबले ल्याएर याकुबले ल्याएर उहाँलाई खानाहरू खुवाउनु भयो, दाकमकहरू खुवाउनु भयो, रोटी खुवाउनु भयो अनि त्यसपछि उसले खाएर चाहिँ अनि उसलाई आशीर्वाद दिनुभयो। अनि जसरी आशीर्वाद दिनुभयो दिएको एकछिनमै ऊ निक्लेर आशीर्वाद थापेर जाने बित्तिकै फेरि योसब आउनुहुन्छ। योसबले भन्नुहुन्छ बुवा उठ्नुहोस्, तपाईँको निम्ति मैले तपाईँले भने जस्तै गरेर मैले एकदम मिठो र स्वादिष्ट सब्जीहरू बनाएर ल्याइदिएको छु, तपाईँ उठेर खाएर मलाई आशीर्वाद दिनुहोस् भन्दाखेरि अनि इसकले एकदम रिसाएर भन्नुहुन्छ कि तँ को होस् भनेर सोद्धाखेरि चाहिँ अनि उहाँले भन्नुहुन्छ तपाईँको जेठा छोरा यसौ हुँ म भनेर भन्दाखेरि अनि उसले भन्छन् त्यसो भए त्यो को थियो भनेर मलाई झुट बोलेर मलाई ठगेर चाहिँ कसले आशीर्वाद लियो भनेर भन्दाखेरि उहाँले विचार गर्दाखेरि अनि याकुबले लिएको हुन्छ आशीर्वाद अनि इसा यसौ धेरै नै रुनुहुन्छ त्यति बेला चाहिँ। अनि मलाई मेरो भाइले धेरैचोटि भाइसरी झुट बोलेको, तपाईँहरूले याकुब नाम चाहिँ उसलाई राख्नुभएको चाहिँ एकदम सही रहेछ, मलाई त्यसले दुईपल्ट भयो मलाई झुट बोलेर ठगेको अनि उसलाई चाहिँ त मलाई यस्तो गरेको छ भनेर चाहिँ उहाँले एकदम भित्रबाट पुरा चिन्तित भएर अनि उसलाई दुःख भएर चाहिँ अनि यसले रुएर भन्नुहुन्छ कि बुवा म तपाईँको छोरा हुँ मलाई पनि आशिष दिनुहोस्, म तपाईँको जेठा छोरा मलाई आशिष दिनुहोस् भनेर भन्दाखेरि उसले अब तेरो निम्ति दिनुको लागि निसकले भन्नुहुन्छ तेरो निम्ति अब दिनुको लागि मसित केही पनि छैन छोरा, अब तैँले जे तेरो भाइले झुट बोलेर आशिष लियो अब उही आशीर्वादी भयो अनि उसले जे गर्छ अब तैँले उनीहरूको चाहिँ तैँले दासी बनिएर तँ चाहिँ उनीहरूसित तँ उनीहरू ऊभन्दा सानो भएर तँ उसको चाहिँ दासी बनिएर तैँले अब गर्नुपर्छ, तेरो भाइ अब आशीर्वादी भयो, उसलाई जसले शराब दिन्छ तिनीहरू शराबित हुन्छ, जसले आशीर्वाद दिन्छ ऊ आशिषी हुन्छ अनि त्यसरी उसको भाइ चाहिँ अब तेरो भाइ चाहिँ तँभन्दा अब ठुलो पदमा गयो भनेर चाहिँ अनि इसाकले भन्दाखेरि अझै धेरै रुएर उसले भन्नुहुन्छ मलाई एउटा मात्र पनि आशिष बाँचेको छ भने यति नै थोरै मात्र पनि बाँचेको छ भने मलाई दिनुहोस् बुवा, तपाईँले मेरो निम्ति पनि तपाईँले राखिदिनु पर्ने, मलाई दिनुहोस् मलाई अलिकति भए पनि दिनुहोस् मलाई आशिष भनेर ऊ धेरै नराम्रो गरी रुँदा रुनुहुन्छ। अनि त्यसपछि उसले मनमा नै विचार गर्नुहुन्छ, मनमा नै विचार गर्नुहुन्छ कि अब केही गर्दा पनि नहुने भएर अनि उसले भन्नुहुन्छ कि अब मेरो भाइलाई म मेरो बुवा कति दिन पनि बाँच्नु हुँदैन, अब म मेरो भाइलाई म मार्छु भनेर उसले भित्रभित्रै यसोले निर्लय मनमा नै निर्लय गरेको कुरा फेरि रेबिकाले सुन्नुहुन्छ। अनि रेबिकाले फेरि आफ्नो छोरा फेरि याकुबलाई भन्नुहुन्छ कि तेरो दाइले त तँलाई मार्ने निर्णय गरेर चाहिँ उसले मन बुझाएको रहेछ, तँ अब भागेर कनान देशमा जा, उहाँ गएर चाहिँ तैँले के अरे अर्को जग्गा गएर चाहिँ तेरो मामाको देशमा गएर तँ उहाँ गएर बस भनेर भन्दाखेरि अनि याकुबले त्यसपछि अनि के अरे याकुब चाहिँ अनि मामाको घरमा लाग्नुहुन्छ अनि उनीहरू दाजुभाइ चाहिँ अनि त्यसरी यसौ र इसाक चाहिँ त्यसरी छुट्नु भएको। धन्यवाद।